नमस्कार दर्शकबिन, म लक्षण पाठक। आज एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु र हामीसँग इन्टरनेसनल एटोर्नी बलराम श्रेष्ठ हुनुहुन्छ, जो जापानबाट लोयरको काम गरिरहनु भएको छ नेपालीहरूको लागि अथवा जापानिजहरूको लागि पनि। सबैभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद लक्ष्मणजी। यो हामी लगायत धेरैजना नेपालीहरू विदेश काम गर्नको लागि जान्छन् र उतै काम गरिसकेपछि सिटिजन हुन्छन्। अब हामी त भइएको छैन, तर सिटिजन भइसकेपछि नेपालको कानुनअनुसारबाट चाहिँ नि एउटा सिटिजन लिइसकेपछि अर्को सिटिजन त्याग्नुपर्छ भन्ने नेपालको त्यो संविधानमा लेखेको छ। तपाईँले भनेकै भिडियोबाट हामीले हेरेका थियौँ। पछिल्लो समयमा जस्तो नेपालीले विदेशमा सिटिजनसिप गरे, जस्तो जापानको पासपोर्ट लिए, अमेरिकाको पासपोर्ट लिए, अब उनीहरू नेपाल जान पर्दाखेरि भिजिट भिसामा जानु पर्यो र उहाँ भएको जग्गा जमिनहरू जति पनि छ जायदे थारू, अब त्यो त कानुनले फेरि वर्जित गरेको हुनसक्छ। के छ यो, जस्तो विदेशमा गएर सिटिजनसिप लिइसकेपछि नेपालमा गएर आफ्नो घर जग्गाहरू लिन मिल्छ कि मिल्दैन, र भिजिटै भिसा लाउनु पर्ने हो नेपाल जानको लागि, यो बारेमा के छ? एकदम बुझ्ने तरिकाले हाम्रो दर्शकहरूलाई बताइदिनु। हजुर, धन्यवाद लक्ष्मणजी। यो यस विषयमा चाहिँ के छ भने, एनआरएनको गठन भइसकेपछि 20 वर्षसम्म एनआरएन चाहिँ पासपोर्ट चाहियो, एनआरएन नागरिकता चाहियो, एकचोटिको नेपाली सधैँलाई नेपाली भनेर संसारभरिको बसेको डायस्पोराहरूले एउटा सङ्घर्ष गरिरहेको थियो। त्यो सङ्घर्षको रिजल्ट कहिले आयो भने तपाईँको सन् 2023 सालको अक्टोबर महिनामा एनआरएन नागरिकता पाउने भनेर नेपाल सरकारले पास गर्यो, त्यो नागरिकता ऐन अन्तर्गत। र त्यसमा के भनेको छ भने, एकचोटि नेपाली भएको मान्छेले विदेशमा, चाहे अमेरिकामा, चाहे जापानमा, चाहे युरोपमा, चाहे कुनै पनि देशमा गएर उहाँहरूले यदि त्यो देशको नागरिकता, त्यो देशको पासपोर्ट लिएको छ भने नेपालको पासपोर्ट चाहिँ के छ भने त्याग्नु पर्छ, तर नेपालको नागरिकता त्याग्न पर्दैन। नेपालको उहाँहरूको विदेशको पासपोर्ट लिइसकेको मान्छेले चाहिँ नेपालको नागरिकताको वंशजबाट एनआरएन नागरिकतामा परिवर्तन मात्रै गर्ने हो। त्यो परिवर्तन गरिसकेपछि उहाँहरूले नेपालमा जति पनि अहिलेसम्म उपभोग गरेको अधिकार छ, घर किन्न पाउने, घर बेच्न पाउने, अंश पाउने, ब्याङ्क खाता खोल्न पाउने, नेपाल आउन पाउने, जाउन पाउने, सबै पाइन्छ, तर राजनीतिक नियुक्ति मात्रैमा सहभागी हुन पाइन्न। र नेपालको के छ भने, राजनैतिक एउटा चाहिँ भनौँ न अधिकार, भोट हाल्ने, नेता बन्ने, नियुक्ति खाने, यो तिनवटा बाहेक सम्पूर्ण काम पहिला जस्तो गर्नुभएको छ त्यस्तै गर्न पाउनुहुन्छ भन्ने किसिमको के छ भने कानुन चाहिँ बन्यो। त्यो भए हुनाले अहिले संसारभरि भएको नेपालीहरू चाहिँ के छ भने, जुन जुन ठाउँमा तपाईँले त्यो देशको नागरिकता पासपोर्ट लिए तापनि नेपालमा गएर तपाईँको पहिलाको नागरिकताको प्रकारमा वंशज लेखेको ठाउँमा एनआरएन गरिदिनुहोस् भनेर तपाईँले निवेदन दिनुभयो, जुन ठाउँबाट नागरिकता निकाल्नुभयो त्यही ठाउँमा गएर भन्नुभयो भने तपाईँलाई नागरिकता वंशजको ठाउँमा एनआरएन बनाइदिन्छ, र तपाईँले जति पनि राजनीतिक अधिकार बाहेक नेपालमा पहिला गरिरहनु भएको अधिकार त सबै पाउनुहुन्छ। अनि तपाईँ नेपालमा जाँदाखेरि टुरिस्ट भिसामा पनि जान सक्नुहुन्छ, 5 महिनामा, 1 वर्षमा 5 महिनाभन्दा बढी बस्न पाउनुहुन्छ। र तपाईँको यदि नातेदारहरू नेपालमा छ भने तपाईँले नातेदार भिसा 1-1 वर्षको बराबर पाउन सक्नुहुन्छ। त्यस्तै इन्डियाले पनि के छ भने, यो एनआरआई भन्ने चाहिँ के छ भने नागरिकताको सिस्टम गरेको हुनाले, कार्डको सिस्टम गरेको हुनाले इन्डियामा चाहिँ के छ भने, एकचोटिको इन्डियन सधैँ इन्डियन, त्यो भए हुनाले जुनसुकै देशको उसले पासपोर्ट लिए पनि एनआरआई कार्ड लिने इन्डियनहरू चाहिँ इन्डिया जाँदाखेरि भिसा नचाहिने, जसरी चाहिँ इन्डियाको पासपोर्ट लिँदाखेरि गएर आउने जाने गरे त्यस्तै गरिएको छ। त्यो भएर हाम्रो नेपालीहरूले पनि अब नेक्स्ट लेभलमा चाहिँ जापानको, अमेरिकाको, युरोपको जुनसुकै ठाउँको पासपोर्ट लिए पनि नेपाल जाँदाखेरि भिसा नचाहिने भन्ने चाहिँ हामीले त्यो पाउनुपर्छ भनेर हामीले भन्नुपर्छ, र त्यो केही वर्षमा हुन्छ। त्यो भएको हुनाले तपाईँहरू कुनै पनि के छ भने विदेशको पासपोर्ट लिए पनि तपाईँ नेपाली नै हो, खालि तपाईँको नागरिकता मात्रै एनआरएनको एनआरएन नागरिकतामा परिवर्तन गर्नुभयो भने जुन ठाउँमा पासपोर्ट लिनुभयो त्यो ठाउँमा चाहिँ राजनीतिक अधिकार पाउँछ, नेपालमा चाहिँ राजनीतिक अधिकार भएको अरू सम्पूर्ण अधिकार तपाईँको सुरक्षित हुन्छ।